यति बेला अनमोल केसीको हातमा हेर्ने हो भने 101 चलचित्रहरू छन्, जसमा जेरियन टप रिलिजको तयारीमा छ भने उनको लाइनअपमा रहेको चलचित्र फर्की फर्की 2, बाटुलो जुन र ए मेरो हजुर 5 को पनि घोषणा भइसकेको छ, जुन चलचित्र अहिलेदेखि नै सुपरहिट हुने पक्का छ। उता पल शाहको भने एक एक गर्दै चलचित्रहरू हातबाट फुत्किरहेको देखिन्छ, जसमा यस अघि ए मेरो हजुर 5 मा पल शाहलाई राखिने भन्ने कुरा पनि सुनिएको थियो। तर पल शाह त्यहाँ पनि अटाएको देखिएन र पल शाहको हातबाट महाराज धीराज जस्तो ठुलो ब्यानरको चलचित्र पनि उम्किएको छ र उनलाई केही समय अघि कल्ली चलचित्रबाट पनि निकालिएको थियो। यति बेला उनको चलचित्र मोहर रिलिजको तयारीमा छ, जुन चलचित्रको टिजर आइसकेको छ र जुन टिजरले पनि भने जस्तो राम्रो प्रतिक्रिया भने पाइरहेको छैन। नेगेटिभिटीको सामना पनि गर्नु परिरहेको छ। यति बेला उनी आफ्नै ब्यानरमा बन्न लागेको चलचित्र यानी मायाको तयारीमा छन्। उता बलिदानको रिलिज नजिक आउँदै गर्दा यति बेला सन्तोष सेनलाई भने भ्याइ नभ्याइ छ। चलचित्र नेपाली र हिन्दीमा रिलिज हुने भन्ने कुरा उनकै मुखबाट सुनिएको छ। यसभन्दा अघि कता कता सुनिएको थियो चलचित्र नेपाली, हिन्दी, तामिल र तेलुगुमा पनि रिलिज हुँदैछ भन्ने कुरा सुनिएको थियो। तर केही समय अगाडिको एउटा भिडियोमा सन्तोष सेनले बताएका छन् चलचित्र नेपाली र हिन्दीमा रिलिज हुँदैछ भनेर, जसको तयारी एकदमै धमाकेदार भइरहेको छ।